नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा आइपिओसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। फेरि अर्को कम्पनीले भदौको 10 गतेदेखि सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। त्यो कम्पनीले पनि प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। कति फाइदा हुन्छ र यस कम्पनीको प्रिमियममा आइपिओ आउने भइसकेपछि हामीले 100 रुपैयाँमा सेयर प्राप्त गर्न सकिँदैन। अनि हाइड्रो पावर कम्पनी हो र अब हाइड्रो पावर कम्पनीको प्रिमियम मूल्यमा हामीले 206 रुपैयाँमा किन्नुपर्ने हुन्छ यो कम्पनीको सेयरलाई। भनेपछि अहिले 200 भन्दा तल पनि केही हाइड्रो पावर कम्पनी रहेका छन्, तर यो कम्पनीलाई हामीले 206 मा किन्ने कि नकिन्ने, यदि किन्ने भए के कारणले गर्दा किन्न सकिन्छ, यदि नकिन्ने भए अथवा यो कम्पनीलाई हामीले इग्नोर गर्ने भए के कारणले गर्दा यो कम्पनीको सेयर हामीले 206 रुपैयाँमा किन्न सकिँदैन, त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। अनि कम्पनीको कति किता आउँदैछ, कहिलेसम्म आवेदन दिन सकिनेछ, अनि कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, के कारणले गर्दा कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि बोर्डबाट अनुमति पायो, त्यो सबै विषयको बारेमा चाहिँ तपाईहरुले आजको यो भिडियोमा जानकारी पाउनुहुनेछ। र लगानीकर्ताहरूले अब धितोपत्र बोर्डले पैसा खाएर आइपिओ प्रिमियममा निष्कासन गर्नको लागि अनुमति दिएकै छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। त्यसको बारेमा सत्य तथ्य कुरा के रहेको छ, के चलिरहेको छ मार्केटमा, त्यसको बारेमा सबै जानकारी चाहिँ तपाईहरुलाई म आजको यो भिडियोमा दिनेछु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। रियल सेक्टरका कम्पनी र बीमा कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरिरहेका छन्। ठिक छ, किनकि कम्पनीहरूको वित्तीय अवस्था र कम्पनीहरू निरन्तर प्रफिटमा रहेका छन्। तर हाइड्रो पावर कम्पनीहरूले नै पछिल्लो समय प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरिरहेका छन् र फेरि भदौको 10 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूको लागि मान्डु हाइड्रो पावरले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले 100 रुपैयाँ अङ्कित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरेर 206 रुपैयाँमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 36 करोड रुपैयाँको 12% अर्थात् 16,36,370 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। कम्पनीले आफ्ना कम्पनीका कर्मचारीहरूलाई, त्यसैगरी सामूहिक लगानीकोषहरूलाई र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेपछि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 12,05,320 किता सेयर निष्कासन गर्नको लागि यसले मिति सार्वजनिक गरेको हो, जसमा 79,030 किता स्थानीय लगानीकर्ताहरूको लागि अथवा आयोजना प्रभावित स्थानीयहरूले खरिद नगरेको सेयर पनि सामेल गरिएको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 50,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ भने कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। इक्रा नेपालले यो कम्पनीलाई BBB- रेटिङ प्रदान दिएको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको सुरक्षित रहेको कम्पनी भनेर जनाउने गर्दछ। र हामीले कम्पनीको वित्तीय अवस्था हेर्छौँ भने आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 36 करोड रुपैयाँ पुग्न जानेछ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 20 करोड रुपैयाँ रहेको छ भने आर्थिक वर्ष 78-79 मा कम्पनीको जगेडा कोषमा 29 करोड 30 लाख रुपैयाँ रहेको छ। आर्थिक वर्ष 80-81 सम्ममा जगेडा कोष 59 करोड 52 लाख पुर्याउने लक्ष्य राखेको छ भने आइपिओ जारी गरिसकेपछि कम्पनीको प्रिमियम खातामा 17 करोड 34 लाख रुपैयाँ जम्मा हुनेछ। आर्थिक वर्ष 78-79 मा कम्पनीको विद्युत बिक्री आम्दानी 76 करोड 24 लाख रहेको थियो भने 26 करोड 41 लाख नाफा आर्जन गर्न कम्पनी सफल भएको थियो। र कम्पनी विगत 3 वर्षदेखि नाफामा भएको डाटा हामीले यहाँनिर देख्न सकिन्छ। कम्पनीले आर्थिक वर्ष
81-82सम्म आफ्नो प्रति सेयर नेटवर्थ ₹24.05 पुर्याउने भनेर प्रक्षेपण गरेको छ भने 80-81मा 20.74 अनि 79-80सम्म 17.03 र 78-79 को डाटा हेर्ने हो भने 22.01 यसको अर्निङ पर सेयर देखिएको छ र प्रति सेयर नेटवर्थ हामीले हेर्छौँ भनेदेखि यसको प्रति सेयर नेटवर्थ 76-77मा 104.1 र त्यसै गरी 77-78मा 113.3 छ अनि 78-79मा 124.42 रहेको छ भने 81-82सम्म पुग्दै गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ ₹180.50 पुग्ने भनेर यसले प्रक्षेपण गरेको छ, जुन हाइड्रो पावर कम्पनीहरूमा अत्याधिक राम्रो मान्ने गरिन्छ। र हामीले कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो कम्पनीले मकवानपुर जिल्लामा 22 मेगावाट क्षमताको जलविद्युत आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी मिति 2075 12 महिना 19 गतेदेखि व्यापारिक उत्पादन गरिरहेको छ अनि आयोजनाको कुल लागत 4 अर्ब 1 करोड रुपैयाँ रहेको छ भने यसको प्रति मेगावाट लागत खर्च पनि 18 करोड 27 लाख रुपैयाँ रहेको छ। कम्पनीको विद्युत उत्पादन अनुमतिको बाँकी अवधि हामीले 26 वर्ष 3 महिना अझै पनि बाँकी रहेको देख्न सकिन्छ भने जलविद्युत आयोजनाको हामीले साधारणतर्फ लगानी फिर्ता हुने अवधि 11.96 वर्ष र डिस्काउन्टमा 13.96 वर्ष रहेको देख्न सकिन्छ। सञ्चालनमा रहेको बागमती साना जलविद्युत आयोजनाको कुल लागत 4 अर्बभन्दा बढी रहेको छ। कम्पनीले आइपिओ निष्कासनबाट प्राप्त पुँजीको उपयोग सनराइज ब्याङ्कबाट लिएको कर्जा भुक्तान गर्नको लागि प्रयोग गर्ने भनेर जानकारी गराएको छ। सनराइज ब्याङ्कबाट लिएको ब्रिज ग्याप ऋण भुक्तानी गर्न रु 40 करोड रुपैयाँ चाहिँ तिर्नुपर्ने देखिएको छ। र अब हामी कम्पनीको ओपनिङ रेन्ज हेर्ने हो भने कम्पनीले आइपिओ निष्कासनपछि 124 रुपैयाँ 42 पैसादेखि 373 रुपैयाँ 26 पैसासम्मको ओपनिङ रेन्ज पाउन सक्ने देख्न सकिन्छ। र अब कम्पनीले बोर्डबाट प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि अनुमति किन पायो त भन्ने विषयको बारेमा केही चर्चा गरौँ अनि लगानी गर्ने कि नगर्ने, कति आवेदन दिने या नदिने त्यसको बारेमा सबै डिटेल म तपाईँहरूलाई दिनेछु पछिल्लो समय। अब धितोपत्र बोर्डलाई एउटा प्रश्न के उठ्ने गरेको छ भने खास गरी घोराई सिमेन्ट पछाडि लगानीकर्ताहरूले के आरोप लगाइरहेका छन् भने प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि जस्तो सुकै कम्पनीलाई पनि स्वीकृत गरिएको छ, यो पैसा खाएर गरिएको काम हो भनेर चाहिँ लगानीकर्ताहरूले भनिरहेका छन्। र अब मेरो विचारमा यो हाइड्रो पावर कम्पनी एउटा फन्डामेन्टल्ली स्ट्रङ हाइड्रो पावर कम्पनी देखिएको छ, जसको तपाईँहरूले विगत 3 आर्थिक वर्षमा प्रफिटमा पनि रहेको छ, कम्पनी नोक्सानमा गएको छैन, कम्पनीको प्रति सेयर नेटवर्थ प्लसमै छ, अर्निङ पर सेयर प्लसमै छ, रिजर्भ राम्रो रहेको छ अनि कम्पनीको हामीले सबै कुरा हेर्छौँ भने कम्पनीको मेन हेर्नुपर्ने हाइड्रो पावर कम्पनीमा प्रति मेगावाट लागत खर्च हो जुन 20 करोडभन्दा कम नै देख्न सकिन्छ। 18.27 करोड भनेपछि कम्पनी एकदमै राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ, सबै क्राइटेरिया पुरा गरेको छ र अनि कम्पनी आफैले प्रिमियममा आइपिओ निष्कासन गर्छु भनेर आएको छ भने त्यस कम्पनीलाई प्रिमियममा आइपिओ निष्कासन गर्न दिनु धितोपत्र बोर्डको एउटा कार्य हो। तर पछिल्लो समय भइरहेको छ के भने नियमित रूपमा लगातार धेरै कम्पनीहरूले आइपिओ ल्याइरहेका छन्, त्यसले गर्दा मार्केटलाई एउटा असर चाहिँ गरिरहेको छ। त्यो कारणले गर्दा लगानीकर्ताहरू केही रुष्ट भएका छन्। तर यो हाइड्रो पावर कम्पनीको फन्डामेन्टल हेर्ने हो भने यो कम्पनी प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि एउटा योग्य अथवा सक्षम रहेको चाहिँ हामीले स्पष्ट रूपमा देख्न सकिन्छ। भनेपछि हामीले यो कम्पनीलाई लिएर सेभनलाई गाली गर्नु पनि उचित रहेन होला। ठिक छ, अरू कम्पनीमा त्यस्तो भएको हो भने हामीले त्यति बेलै भन्न सकिन्छ, तर यो कम्पनीको फन्डामेन्टल राम्रो भएको हुनाले हामीले यो कम्पनीको आइपिओमा चाहिँ लगानी गर्न सकिन्छ। हुन त प्रिमियममा अन्य हाइड्रो पावर कम्पनी 200 भन्दा पनि तल रहेका छन् र हामीले यस कम्पनीलाई 206-7 रुपैयाँ किन तिर्ने अथवा 206 रुपैयाँ किन तिर्ने भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। अब 206 रुपैयाँ भन्दा कममा अरू कम्पनी छन् भने ती कम्पनीको सबैभन्दा पहिले हामीले हेर्नु पर्यो के भने फन्डामेन्टल हेर्नु पर्यो, किनकि ती कम्पनीको त्यति साह्रै स्ट्रङ फन्डामेन्टल छैन नि त। हामीले यो कम्पनीको हेर्छौँ भने त्यसको अहिलेको प्रति सेयर आम्दानी नै हामीले 79-80 को
अपरिष्कृत वित्तीय विवरण अनुसार हेर्छौँ भने पनि 17 रुपियाँ अर्निङ पर सेयर देखिएको छ भने 200 भन्दा तल भएका हाइड्रो पावर कम्पनीहरूको त त्यो रहेको छैन। भनेपछि हामीले यो कम्पनीमा आवेदन दिनुपर्छ। 10 किताको लागि आवेदन दिने, धेरै किताको लागि आवेदन दिन जरुरी छैन हैन। अब हाइड्रो पावरको हो प्रिमियममा आइपिओ निष्कासन गरेको छ भन्दैमा सबै लगानीकर्ताहरूले भर्ना छाड्ने भन्ने हुँदैन। घोराई सिमेन्टको बिक्यो भनेपछि यसको सहजै आइपिओ बिक्नेवाला छ। धेरै आवेदन दिन जरुरी छैन। जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र अनि त्यसैगरी अर्को कुरा भनेको चाहिँ यस कम्पनीको आइपिओमा भदौको 13 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। अनि अर्को कुरो यसमा प्रफिट बुक कहाँ गर्ने त? यो एउटा लो क्याप हाइड्रो पावर कम्पनी हो र जसको सबै फन्डामेन्टल एकदमै राम्रो देखिएको छ। यसको ओपनिङ प्राइस रेन्ज नै 373 सम्मको हुने भएपछि यतिको हाइड्रो पावर कम्पनीहरू 500 भन्दा माथि नै जानुपर्छ जस्तो चाहिँ म आफूलाई लाग्छ। किनकि मैले यी कम्पनीहरूको मार्केट प्राइस चाहिँ मैले तोक्ने, मैले निर्धारण गर्ने त होइन, तर मेरो आफ्नो अनुभवले अथवा मेरो विचारले चाहिँ 500 भन्दा माथि चाहिँ पुग्नुपर्छ यो कम्पनीको मार्केट प्राइस भन्ने चाहिँ म आफूलाई लाग्छ है त। अब त्योभन्दा माथि जति पुगे पनि तपाईँहरूले आफ्नो हिसाबले प्रफिट बुक गर्न सक्नुहुन्छ। अथवा होइन तपाईँले चाहिँ अझ राम्रो रिटर्न कमाउन चाहनुहुन्छ भने आगामी बुलसम्म होल्ड गर्नुहोस्। बुलमा सबै कम्पनीको प्राइस बौलाएको हुन्छ। बुलले फन्डामेन्टल नन फन्डामेन्टल भन्दैन, सबै कम्पनी ओभरअलमा बढिरहेका हुन्छन्। लो क्याप अझ धेरै बढिरहेका हुन्छन् भनेपछि बुलमा तपाईँले यो कम्पनीबाट अझ राम्रो प्रफिट गराउन सक्ने सम्भावना चाहिँ रहने गर्दछ। त्यसकारणले गर्दा बुलसम्म होल्ड गर्न पनि सक्नुहुन्छ। अथवा तत्कालै 500 भन्दा तल पाइयो भनेदेखि चाहिँ तपाईँहरूले यसलाई चाहिँ नबेचेर होल्ड गर्न सक्नुहुन्छ। अथवा यदि मौकाको फाइदा उठाउनको लागि 500 तल पाएको अवस्थामा सेकेन्डरी मार्केटबाटै पनि किन्न सक्नुहुन्छ। किनकि यो एउटा कम्पनी मैले यसलाई चाहिँ एसएमएचसँग दाँजेको छु, जुन लो क्याप भइकिन पनि एकदमै स्ट्रङ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी देखिएको छ। अनि अब मिन त भइ नै हाल्यो, मिन रुरु अब त्यही रेन्जमा चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहने गर्दछ आगामी बुलमा। त्यसकारणले गर्दा यस्ता खाले हाइड्रो पावर कम्पनीहरूको आइपिओ चाहिँ हामीले प्रिमियममै आए पनि भर्न चाहिँ पर्छ है त। र आजको लागि चाहिँ यति नै गर्न चाहेँ।